हाम्रो यो अनगोइङ रियाक्ट कोर्समा आजबाट चाहिँ हामी टु डु एप बनाउन सुरु गर्नेछौँ र ढिला नगरिकन हामी सिधै अब एप बनाउन सुरु गरौँ। सुरुमा चाहिँ म के गर्छु भनेदेखि यो मेनलाई जस्ताको त्यस्तै छोडिदिन्छु। index.css app.css लाई मैले डिलिट गर्छु। हामी नचाहिने फाइलहरू डिलिट गरिहाल्छौँ। app.jss मा हामी यो सबै हटाइदिउँ र रियाक्टको फाइल बनाउन पर्दा हामीले के गर्नुपर्छ भन्दाखेरि RAFCE लेख्नुभयो भने चाहिँ हामीलाई अटोमेटिकल्ली रियाक्टको फङ्सनल कम्पोनेन्ट बनाएर दिन्छ। अहिले चाहिँ हामी यसलाई यतिकै छोडेर सेभ गरौँ। हामी हाम्रो टर्मिनल खोलौँ। टर्मिनलमा हामीले यदि npm run dev गर्यौँ भने हाम्रो लोकल सर्भर खोल्छ। अब सुरुमा हामी फोल्डर स्ट्रक्चरहरू मिलाइहालौँ। यो एसेट्स भन्ने फोल्डर म यस्तै राख्छु। यसको भित्रको यो एसभिजीलाई म डिलिट गर्छु। हामीलाई एसेट्स भन्ने फोल्डरमा चाहिँ हामीले हाम्रो इमेजहरू राख्न सक्छौँ। अनि अर्को एउटा कम्पोनेन्ट्स भन्ने फोल्डर बनाऊँ हामी। कम्पोनेन्ट्समा हामीले चाहिँ रियुजेबल कम्पोनेन्टहरू के युज गर्न सकिन्छ हामी सबै कम्पोनेन्ट्सहरूलाई यो कम्पोनेन्ट फोल्डरभित्र राख्छौँ। अहिलेलाई हाम्रो फोल्डर स्ट्रक्चर यति नै हुन्छ। हामी अब यता वेबसाइट जति ठुलो हुँदै गयो त्यति हामी फोल्डर स्ट्रक्चरहरू पनि पछि एड गर्दै जान्छौँ। ल अब हामी के गर्छौँ भन्दाखेरि एक दुईवटा प्याकेजहरू पनि इन्स्टल गरौँ। प्याकेज इन्स्टल गर्नको लागि मैले अर्को टर्मिनल खोलेँ। हामीले हाम्रो वेबसाइट डेभलप गर्दै गर्दाखेरि हामीलाई सबभन्दा बेसी चाहिने भनेको चाहिँ स्टाइलिङ हो। अब किनभने स्टाइलिङले नै हाम्रो वेबसाइट राम्रो देखिने गर्छ र त्यसको लागि हामी यो टेलविन CSS इन्स्टल गर्छौँ। टेलविन CSS इन्स्टल गर्नको लागि हामी सिधै tailwindcss.com मा गएर गेटिङ स्टार्टेड गरेर यसको फ्रेमवर्क गाइडमा हेऱ्यौँ भने यहाँ Vite भन्ने छ। अब यसले यहाँ भनेको चाहिँ हामीले यो अलरेडी प्रोजेक्ट त क्रिएट गरिसक्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि यो कमान्डलाई कपी गर्छौँ अनि हाम्रो यता प्रोजेक्टमा लगेर सिधै पेस्ट गऱ्यौँ भने हाम्रो टेलविन CSS प्याकेज इन्स्टल हुन्छ यसमा। अब यसमा एक दुईवटा सेटअपहरू पनि मिलाउनु पर्ने छ। त्यो डकुमेन्टेसनको आधारमा हामी त्यो सेटअपहरू पनि गरिहाल्छौँ। टेलविन CSSले गर्दा चाहिँ के सजिलो हुन्छ भन्दाखेरि हामीले धेरै CSS कोड लेखिरहनु परेन। अनि प्लस यसमा के फाइदा छ भन्दाखेरि अब रेस्पोन्सिभ बनाउनलाई हाम्रो टेलविन CSSको क्लासहरूले नि धेरै हेल्प गर्छ। त्यही भएर हामीले सजिलो होस् र हाम्रो वेबसाइट पनि राम्रो देखियोस् भनेर चाहिँ टेलविन CSS युज गर्छौँ। अब हाम्रो प्याकेज इन्स्टल भइसकेको छ। अब हामी के गर्छौँ भन्दाखेरि यो इनिट पनि गर्नुपर्ने हुन्छ। यसलाई पनि कपी गरौँ अनि यहाँ लगेर पेस्ट गरौँ। ओके, अब हाम्रो दुईटा फाइल क्रिएट भएको छ यहाँनेरि। एउटा छ postcss.config.js भन्ने, अर्को हाम्रो टेलविन config.js भन्ने छ। यो दुईटा फाइलहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो postcss मा चाहिँ हामी खासै केही नै गर्दैनौँ। टेलविन CSS मा चाहिँ हामीले अब कुनै प्लगइन जस्तो टेलविन CSS को एउटा प्लगइन छ फ्लोबाइट भन्ने, हामीले त्यो फ्लोबाइटहरू चलायौँ भने यहाँ प्लगइनमा हामीले मेन्सन गर्नुपर्छ। अनि यहाँनेरि थिममा हामीले पछि आफ्नै केही कुनै कस्टम कलरहरू दिन मन लाग्यो भने हामीले यो एक्सटेन्डभित्र दिन सक्छौँ। त्यसै गरी यहाँ हामी पछि हेर्दै जानेछौँ। यति बुझ्नुहोस् कि यो टेलविन कन्फिगमा चाहिँ हामीलाई चाहिने कुराहरू पनि यस टेलविनको कन्फिगहरू सबै यसमा लेख्ने गर्छौँ। अब यो कोड चाहिँ एउटा हालिहालौँ। यो सुरुमा यसैलाई कपी गरेर हामीले यसलाई पेस्ट गऱ्यौँ भने हाम्रो अब केही पनि गर्नु परेन। इनिसियल्ली यो यति गऱ्यो भने चाहिँ हाम्रो चलो एप। अब यो टेलविन CSS चाहिँ हाम्रो वेबसाइटमा चल्छ मजाले नै। अब पछि कस्टम कलरहरू दिन मन लाग्यो, कस्टम फन्टहरू डिफाइन गर्न मन लाग्यो भने चाहिँ हामी सबै यो एक्सटेन्डभित्र गर्छौँ। अरू केही छैन। अब यसलाई कपी गरौँ। यसलाई कपी गरेर हामीले एउटा index.css फाइल बनाउनु पर्छ। यहाँ index.css मा हामीले यसलाई पेस्ट गरेर यो मेनमा हामीले index.css दिउँ भने ल अब हाम्रो चल्छ। अब हामी एउटा एक्जाम्पलै हेरौँ। यसमा चाहिँ हामीले क्लास होइन है, जस्तै हामीले के गर्नु पर्थ्यो भन्दाखेरि HTML मा चाहिँ क्लास लेख्नुपर्छ। अब यो रियाक्टमा चाहिँ क्लास नेम लेख्नुपर्छ कुनै पनि क्लास दिनको लागि। यो चाहिँ म्यान्डेटरी रहेको छ। अब यसलाई अहिले हामीले BG ब्ल्याक दिउँ अनि एप त एप छँदैछ। यो रियाक्ट यहाँनेरि हाम्रो रियाक्ट इज डिफाइन्ड बट नेभर युज्ड आइरहेको छ। यो भनेको हाम्रो ESLint को एरर हो। अब यसलाई चाहिँ हामीले हटाउँदा पनि हुन्छ। यो रियाक्ट 18 देखि चाहिँ हाम्रो रियाक्टलाई इनिसियल्ली इम्पोर्ट नगर्दा हुन्छ। यो अटोमेटिकल्ली
भइहाल्छ चलिहाल्छ भनेर छ। पहिला चाहिँ के थियो भने रियाक्ट 17 सम्म चाहिँ हामीले इम्पोर्ट गर्नु नै पर्थ्यो रियाक्ट नचलाए पनि, त्यो रियाक्ट यहाँ डिफाइन नगरे पनि। अब 18 देखि चाहिँ त्यो रियाक्ट यदि डिफाइन गर्नु पर्यो भने मात्रै इम्पोर्ट गर्नु, नत्र पर्दैन भनिरहेछ। त्यसैले हामीले त्यो हटाइदिउँ। ESLintले त्यस्तै देखाउँछ, जस्तै हामीले यहाँ रियाक्ट भनेर त इम्पोर्ट गरिरहेछौँ तर कतै पनि रियाक्ट भनेर युज गरेका छैनौँ, त्यही भएर उसले यस्तो इरर देखाएको हो। यो खास गरी इरर होइन, यो वार्निङ हो, तर इरर जसरी देखाइरहेछ। अहिले हामीले यसलाई हटाइदिउँ। अब हाम्रो सेभ गरेर यहाँनिर npm run dev गरौँ। ओके, हाम्रो प्रोजेक्ट पनि स्टार्ट भइसक्यो। ल हाम्रो यहाँनिर टेलमी CSS पनि चल्न थालिसक्यो। यसको एप भन्नेमा हामीले ब्याकग्राउन्डलाई ब्ल्याक गरेका थियौँ, हाम्रो टेलमी CSS पनि चल्न थालिसक्यो। अब हामी नेक्स्ट भिडियोदेखि चाहिँ टु डु एप नै बनाउन स्टार्ट गर्छौँ। सुरुमा चाहिँ हामीले यसको स्ट्रक्चरहरू, यसको डिजाइन बनाउने गर्छौँ, अनि डिजाइन कम्प्लिट भइसकेपछि चाहिँ हामीले टु डु एड, एडिट र डिलिट गर्न मिल्ने फङ्सनालिटी पनि बनाउँछौँ। त्यसको लागि स्टे ट्युन गर्नु होला हाम्रो च्यानलमा। थ्याङ्क यू।